सो आजको हाम्रो टपिक चाहिँ क्यापिटल बजेटिङ रहेको छ है। यदि तपाईँहरूको कोर्समा चाहिँ क्यापिटल बजेटिङ च्याप्टर रहेको छ भने चाहिँ सो यो भिडियो एकदम युजफुल हुनेवाला छ। सो लेट्स स्टार्ट है। सो क्यापिटल बजेटिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, जब तिमीले आफ्नो कम्पनीमा धेरै होइन सोर्सेसबाट चाहिँ क्यापिटल लिन्छौ होइन, क्यापिटल गेन गर्छौ, त्यो क्यापिटललाई तिमीले के गर्नुपर्छ, एउटा स्पेसिफिक सेक्टरमा चाहिँ के गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ। र इन्भेस्टमेन्ट चाहिँ कुन सेक्टरमा गर्ने त होइन, जस्तो तिमीसँग त के हुन्छ, अपर्च्युनिटी हुन्छ क्या, धेरै प्रोजेक्ट हुन्छ, प्रोजेक्ट ABC को प्रपोजल आइरहेको हुन्छ, बट तिमीले के गर्नु पर्यो, कुनमा चाहिँ लगानी गर्ने, कुनमा चाहिँ इन्भेस्टमेन्ट गर्ने। यु शुड मेक अ डिसिजन्स अन विच प्रोजेक्ट इज गुड फर इन्भेस्टमेन्ट होइन। त्यो कुराको चाहिँ रिजल्ट, त्यो कुराको चाहिँ एन्सर दिने काम चाहिँ यो के गर्छ, क्यापिटल बजेटिङबाट हुन्छ। हामी क्यापिटल बजेटिङबाट के गर्छौँ, क्यापिटल बजेटिङबाट इच एन्ड एभ्री प्रोजेक्टको के गर्छौँ, एनालाइसिस गर्छौँ। यसले हामीलाई प्रफिट कति दिइरहेको छ, हाम्रो लगानी चाहिँ यसले कति वर्षमा रिकभर गरिरहेको छ, यसबाट हाम्रो रिटर्न कति भइरहेको छ, सबै कुरा इच एन्ड एभ्री एस्पेक्ट्स टेक्निक्स आर एनालाइसिस थ्रु द क्यापिटल बजेटिङ। एन्ड अन द बेसिस अफ द्याट टेक्निक्स वी सुड मेक अ डिसिजन्स आइदर द्याट प्रोजेक्ट इज एक्सेप्टेबल अर नट है। त्यही कुरा हो। र मैले अलरेडी भनिसकेँ, हामी यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी यहाँ डिसिजन मेकिङ गर्छौँ। सो क्यापिटल बजेटिङमा डिसिजन मेकिङ टुल्स अथवा क्यापिटल बजेटिङ टेक्निक्स भनेर चाहिँ हामीलाई 5वटा चिज दिएको छ होइन। म सुरुमा त्यसकै एक्सप्लेन गर्छु। सो त्योमा चाहिँ सबभन्दा सुरुमा हाम्रो के छ भन्दाखेरि चाहिँ पे ब्याक पिरियड भन्छ, जसलाई हामी PBP भन्छौँ है। सबभन्दा सुरुमा हाम्रो के छ, पे ब्याक पिरियड यानि कि PBP। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि एक्सपेक्टेड नम्बर अफ इयर्स रिक्वायर्ड टु रिकभर द इन्भेस्टमेन्ट अफ द प्रोजेक्ट। तिमीले कुनै पनि प्रोजेक्टमा लगानी गरिसकेपछि, इन्भेस्टमेन्ट गरिसकेपछि, त्यो इन्भेस्टमेन्ट गरेको अमाउन्ट चाहिँ कति वर्षमा चाहिँ के हुन्छ, रिकभर हुन्छ भन्ने कुराको एन्सर चाहिँ कसले दिने रहेछ, PBPले दिने रहेछ हो। सक्यो, PBP भनेको त्यो भयो। अर्को भनेको हाम्रो के हुन्छ, अकाउन्टिङ रेट अफ रिटर्न, ARR भन्छ होइन। जस्तो यसको हल्का बुझाइदिन्छु, जस्तो एकाउन्टिङ रेट अफ रिटर्न भनेको चाहिँ के हो भन्दाखेरि, तिमीले कुनै पनि प्रोजेक्टमा लगानी गर्नुपर्नेछ, प्रोजेक्टमा लगानी गर्नुपर्छ भने त्यो प्रोजेक्टका लागि चाहिने पैसा यानि कि क्यापिटल त तिमीले के गर्नु पर्यो, अरू ठाउँबाट के गर्नु, लिनु पर्यो। अनि अरू ठाउँबाट लोन लिनु पर्यो। अरू ठाउँबाट लोन लिँदाखेरि त्यो लोन लिँदाखेरि पैसा दिनु पर्यो। त्यो लोन लिइसकेपछि त्यो लोन लिए बापत तिमीले केही रिटर्न दिनु पर्यो कि परेन तिनीहरूलाई, त्यसलाई हामी के भन्छौँ, इन्ट्रेस्ट रेट भन्छौँ हो। त्यो इन्ट्रेस्ट रेटसँग चाहिँ यो ARR के हुन्छ, कम्पेयर हुने गर्दछ। अब तिमीले यो पैसा जुटाइसकेपछि, त्यो एउटा प्रोजेक्टमा लगानी गरिसकेपछि त्यो प्रोजेक्टबाट चाहिँ तिमीलाई कति रिटर्न मिल्छ त, कुनै पनि प्रोजेक्टमा तिमीले लगानी गरिसकेपछि त्यो प्रोजेक्टबाट चाहिँ कति चाहिँ रिटर्न मिल्छ त। सपोज मानौँ मैले यहाँले एक्जाम्पल पनि लिएको छु, जस्तो प्रोजेक्ट X छ है, र प्रोजेक्ट X को लागि हामीलाई कति लाख चाहिन्छ अरे, 5 लाख रुपियाँ चाहिन्छ। तिमीलाई प्रोजेक्ट X मा लगानी गर्नका लागि कति चाहिन्छ, 5 लाख रुपियाँ चाहिन्छ। सपोज मानौँ यो 5 लाख रुपियाँ तिमीले कसैबाट लोन लियौ, यो लोन लिए बापत तिमीले वर्षपछि कति रुपियाँ बुझाउनुपर्छ, त्यसलाई 10% बुझाउनुपर्छ। यो भनेको यो क्यापिटलको कस्ट भयो। यो क्यापिटलको कस्ट भएको भएन, किनभने यो क्यापिटल लिए बापत हामीले 10% कस्ट तिरिराख्नुपर्छ नि त, इन्ट्रेस्टको रूपमा हो। अब ARR चाहिँ ARRले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, यो प्रोजेक्ट X मा हामीले यसरी लगानी गरिसकेपछि हामीले त वर्षै पछि पैसा पाउँछौँ, त्यो पैसाको चाहिँ रिटर्न कति हुन्छ त। सपोज मानौँ यो प्रोजेक्ट X को हामीले क्यालकुलेसन ARR निकाल्दाखेरि चाहिँ 12% आयो भने हामी यो प्रोजेक्ट एक्सेप्ट गर्छौँ। क्या किन प्रोजेक्ट एक्सेप्ट गर्छौँ भन्दाखेरि, हामीले कस्ट 10% बिहारेछौँ अनि हाम्रो रिटर्न भनेको 12% भइरहेको छ, 2% त फाइदा भयो नि त हैन। त्यो कुराहरू लिन्छ। यदि यो 10% भन्दा कम 9% आयो भने 1% हामीलाई घाटा हुन्छ, त्यही भएर हामी यो प्रोजेक्ट रिजेक्ट गर्छौँ। सो ARR भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, कुनै पनि प्रोजेक्टमा लगानी गरिसकेपछि त्यो प्रोजेक्टले हामीलाई चाहिँ कति रिटर्न दिन्छ भन्ने कुरा चाहिँ हाम्रो अकाउन्टिङ रेट अफ रिटर्न हुन्छ है। त्यसपछि 3 नम्बरमा आउँछ नेट प्रेजेन्ट भ्यालु भन्छ। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, यो भनेको चाहिँ हामीले 5 लाख रुपियाँ लगानी गर्छौँ। हेर त, यो प्रोजेक्ट X मा हामीले 5 लाख रुपियाँ लगानी गर्छौँ भने 5 लाख रुपियाँ लगानी गरिसकेपछि हामीले यो प्रोजेक्टमा लगानी गरेपछि हामीले हेर त 1 वर्षपछि 1,20,000 रुपियाँ पाउनु रहेछौँ, 2 वर्षपछि 1,20,000, 3 वर्ष 1,00,000, 4 वर्ष 1,20,000, 5 वर्षपछि 1,20,000। यानि कि प्रोजेक्ट X मा यदि हामीले 5 लाख आज लगानी गऱ्यौँ भने, 0 इयर भन्नुको त आज टुडे लगानी गऱ्यौँ भने हामीले 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा लगातार 1,20,000 पाउने रहेछौँ। यो जुन यो पैसा छ, यो 1 देखि 5 वर्ष यो 1,20,000 पैसा छ, यो भनेको फ्युचरको पैसा हो। यो फ्युचरको पैसालाई प्रेजेन्टमा ल्याउँदा हामीलाई के भन्छौँ, त्यसलाई हामी टोटल प्रेजेन्ट TPV भन्छौँ। यो सबै पैसालाई, यो फ्युचरको पैसालाई हामीले प्रेजेन्टमा ल्यायौँ भने त्यसलाई हामी TPV भन्छौँ, यानि कि टोटल प्रेजेन्ट भ्यालु भन्छौँ है। यो टोटल प्रेजेन्ट भ्यालुमा चाहिँ हाम्रो यो लगानीको मूल्य यानि कि
इन्भेस्टमेन्ट कस्ट घटायौँ भने यानि कि यसलाई हामी एनसिओ भन्छौँ, यानि कि इन्भेस्टमेन्ट कस्ट घटायौँ भने हाम्रो आउँछ नेट प्रेजेन्ट भ्यालु आउँछ है। सो नेट प्रेजेन्ट भ्यालु भनेको के हो? नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ हामीले कुनै पनि प्रोजेक्टमा लगानी गरिसकेपछि त्यो प्रोजेक्टबाट आउने फ्युचर इन्कमलाई, फ्युचर क्यास फ्लोलाई चाहिँ प्रेजेन्टमा ल्याएर इनिसियल कस्ट अथवा इनिसियल होइन एनसिओ होइन एनसिओसँग चाहिँ घटाइसकेपछि अथवा इन्भेस्टमेन्टसँग हामीले सुरुमा लगानी गरेको पैसासँग घटाइसकेपछि आउने भ्यालुलाई नै हामी नेट प्रेजेन्ट भ्यालु भन्छौँ होइन। त्यसपछि अर्को हाम्रो छ प्रोफिटेबिलिटी इन्डेक्स। प्रोफिटेबिलिटी इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि प्रोफिट फ्रम ₹1 इन्भेस्टमेन्ट। यो 5 लाख रुपियाँ लगानी गर्दाखेरि तिमीले 5 वर्षसम्म 1,20,000 पायो। तर यो प्रोफिटेबिलिटी इन्डेक्सले के भन्छ भन्दाखेरि चाहिँ तिमीले इन्भेस्टमेन्ट 1 रुपियाँ गर्यो भने त्योबाट चाहिँ तिमीले कति रुपियाँ पैसा पाउँछौ भन्ने कुरा नै हाम्रो के हो प्रोफिटेबिलिटी इन्डेक्स भन्ने गर्छ। यानि कि यही तिम्रो फ्युचर क्यास फ्लो यानि कि यो टिपिबीलाई नै तिमीले एनसिओ लगानीले डिभाइड गर्यो भने तिम्रो पिआई आइहाल्छ है। त्यसपछि अर्को लास्टमा छ इन्टरनल रेट अफ रिटर्न आइआरआर। यो आइआरआर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो आइआरआर भनेको एउटा यस्तो रेट हो जस्तो हेर यो 10%ले तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो भ्यालु र यो भ्यालु इक्वल हुँदैन। यो 10% रेटले यो भ्यालु र यो भ्यालु इक्वल हुँदैन, कि त यो बढी हुन्छ कि त यो कम हुन्छ, कि त यो बढी हुन्छ कि त यो कम हुन्छ। तर यो इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ यस्तो रेट हो जसले चाहिँ हाम्रो के हुन्छ यो टोटल प्रेजेन्ट भ्यालु यसलाई चाहिँ हामीले प्रेजेन्टमा ल्याउँदाखेरिको भ्यालु र हाम्रो यो 5 लाख के हुन्छ बराबर बनाउने रेटलाई नै हामी के भन्छौँ आइआरआर भन्छौँ। र हामीले पिबिपी, एआरआर, एनपिभी, पिआई र आइआरआरको बेसिसमा के गर्नुपर्ने हुन्छ डिसिजन दिनुपर्ने हुन्छ है। सो आजको सेक्सनमा चाहिँ हामी एउटा प्रोजेक्ट एक्सको मात्र हेर्ने गर्छौँ है। ल सपोज मानौँ मैले यहाँ एउटा एक्जाम्पल लिएको छु प्रोजेक्ट एक्स छ। प्रोजेक्ट एक्सको लागि चाहिँ हामीलाई लगानी गर्नको लागि कति रुपियाँ चाहिन्छ 5 लाख रुपियाँ चाहिन्छ र यसले चाहिँ हामीलाई 1 देखि 5 वर्षसम्म चाहिँ हामीलाई 1,20,000 दिन्छ। यसलाई हामी इभन क्यास फ्लो भन्छौँ। किन इभन क्यास फ्लो भन्छौँ भन्दाखेरि इभन क्यास फ्लो भनेको चाहिँ हामीलाई सुरुदेखि अन्तिमसम्म यो प्रोजेक्टको आयु भनेकै 5 वर्ष हो। लाइफ यसको लाइफ भनेको कति हो 5 वर्ष। यो प्रोजेक्टको लाइफभर हामीलाई एउटै क्यास फ्लो चाहिँ पाइन्छ भने त्यसलाई हामी के भन्छौँ इभन क्यास फ्लो भन्छौँ। र यो 5 लाखलाई चाहिँ हामी एनसिओ अथवा इनिसियल इन्भेस्टमेन्ट अथवा इनिसियल कस्ट भन्छौँ। एनसिओ भनेको चाहिँ नेट क्यास आउटले भन्छौँ ल। यानि कि हामीलाई सुरुमा लगानी गर्दा चाहिने पैसालाई नै हामी एनसिओ भन्छौँ। र यो जुन 1 देखि 5 वर्ष यसलाई चाहिँ हामी क्यास फ्लो भन्छौँ अथवा सिएफएटी पनि भन्ने गर्छौँ है। र यो जुन 10% छ यसलाई चाहिँ हामी रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ अथवा सिओसी पनि भन्छौँ, कस्ट अफ क्यापिटल पनि भन्छौँ। यानि कि यो 5 लाख रुपियाँ चाहिँ हामीले क्यापिटल लिँदाखेरि लागेको कस्ट भनेको 10% हो ल। अब यो प्रोजेक्ट एक्सको हामी पिबिपी निकाल्छौँ, एआरआर निकाल्छौँ, एनपिभी, पिआई र आइआरआर निकाल्छौँ ल। पिबिपी है सब अंशमा पिबिपी है। सो पिबिपीमा हेर सब अंशमा इभन केस भने मैले फर प्रोजेक्ट एक्स पिबिपी निकाल्ने फर्मुला के रहेछ भन्दाखेरि चाहिँ एनसिओ डिभाइड बाई एनुअल सिएफ। एनसिओ भनेको हाम्रो कति हो लगानी 5 लाख भएको हो र हाम्रो एनुअल सिएफ भनेको एनुअली सिएफ कति छ त क्यास फ्लो कति छ त 1,20,000 छ गर्दाखेरि 4.16 इयर्स आउँछ हो। अब यसको बेसिसमा डिसिजन दिँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको बेसिसमा डिसिजन दिँदाखेरि चाहिँ यसले चाहिँ के मिनिङ बुझाउँछ भन्दाखेरि चाहिँ हामीले जुन 5 लाख रुपियाँ लगानी गरेको थियौँ त्यो पैसा चाहिँ 4.16 इयर्समा चाहिँ के हुन्छ अरे रिकभर हुन्छ अरे। यो प्रोजेक्टको लाइफ कति छ यो प्रोजेक्टको लाइफ 5 इयर्स छ। 5 वर्ष आयु भएको प्रोजेक्टको पिबिपी हाम्रो 4.16 इयर्स आयो भने यानि कि 5 वर्ष नपुग्दै के हुन्छ पैसा हाम्रो रिकभर हुन्छ भनेपछि पिबिपीबाट के भयो हाम्रो प्रोजेक्ट एसेभ भइसक्यो है। यदि यसले केही भनेको छैन हामीले यसले एसेभ गर्नुपर्छ किन भन्दाखेरि यसको लाइफभन्दा कम वर्षमै के भइसक्यो पैसा हाम्रो रिकभर हुने रहेछ भन्ने कुरा आयो। अदरवाइज कहिले कहिले के पनि भनेको हुन्छ भन्दाखेरि यो हाम्रो कम्पनीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ एक्सपेक्टेड भनेको हुन्छ क्या एक्सपेक्टेड अथवा सेट अथवा स्ट्यान्डर्ड भनेको हुन्छ। पिबिपी चाहिँ 4 वर्ष भन्दा यसरी राखिरहेको हुन्छ क्या क्वेसनले गिभनै दिएको हुन्छ है। यानी कि आवर कम्पनी अथवा आवर फर्म एक्सपेक्टेड अर सेट अर स्ट्यान्डर्ड पिबिपी इज 4 इयर्स भनेको छ भने चाहिँ अब यो केसमा चाहिँ के गर्नु पर्यो हाम्रो कम्पनी चाहिँ 4 वर्षमा चाहिँ के हुनुपर्छ अरे पिबिपी यानी कि हाम्रो पैसा रिकभर हुनुपर्छ भनेर राखेको छ भने त अहिले त 4.16 मा त रिकभर हुन्छ भनेपछि यो प्रोजेक्ट के भयो रिजेक्ट भयो अन द बेसिस अफ पिबिपी है। यो 3 भएको भयो यो एसेभ यो 5 भएको भयो हाम्रो यो एसेभ भइसक्यो है। कुनै पनि कम्पनी चाहिँ स्ट्यान्डर्ड यसरी मेन्टेन गरेको छ भने चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेको छ भने त्यो भन्दा चाहिँ कम आयो भने एसेभ गर्ने हो बढी आयो भने एसेभ गरिँदैन। अहिले यहाँ हाम्रो एक्सपेक्टेड अथवा स्ट्यान्डर्ड केही छैन त्यस्तो अवस्थामा चाहिँ कसरी डिसिजन दिने भन्दाखेरि चाहिँ यसको आयु भनेको 5 वर्ष हो
तर यसले रिकभर भनेको 4.16 इयरमा गर्ने रहेछ, त्यही भएर चाहिँ यसलाई हामी के गर्छौँ एक्सेप्ट गर्छौँ। ल पिबिपीको बेसिसमा डिसिसन दिन आयो है। त्यसपछि अर्को छ एआरआर। एआरआर निकाल्ने फर्मुला हुन्छ एभरेज नेट इन्कम डिभाइड बाई एभरेज एनसिओ हुन्छ इन्टु 100%। एभरेज नेट इन्कम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टोटल नेट इन्कम डिभाइड बाई एन हुन्छ, यानि कि लाइफ हुन्छ होइन। टोटल नेट इन्कम भनेको चाहिँ कसरी निकालिन्छ भन्दाखेरि चाहिँ क्यास फ्लोमा डिप्रिसिएसन घटायो भने हाम्रो नेट इन्कम हुन्छ, टोटल नेट इन्कम हुन्छ है। क्यास फ्लोमा डिप्रिसिएसन घटायो भने नेट इन्कम हुने गर्दछ। जसको यसको केस चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ एउटा नर्मली भनिदिन्छु। जस्तो हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जसो भन्छौँ हाम्रो प्रोफिट हुने गर्छ है, प्रोफिट हुने गर्छ। सपोज मात्र प्रोफिट 20 छ भने हामी सब भन्छौँ यसमा के गर्छौँ भनेको डेप्रिसिएसन घटाउँछौँ होइन। सपोज मात्र डेप्रिसिएसन 5 रहेछ, अनि त्यसपछि हामीले यसलाई के गर्छौँ प्रोफिट बिफोर ट्याक्स भन्छौँ 15 रुपियाँ होइन। त्यसपछि हामी यसमा के गर्छौँ ट्याक्स घटाउँछौँ होइन। ट्याक्स सपोज मात्र 50% 7.5, त्यसपछि 7. यसलाई हामी के भन्छौँ प्रोफिट आफ्टर ट्याक्स भन्छौँ। र एगेन यो डिप्रिसिएसन हामी यहाँ के गर्छौँ एड गर्छौँ भने होइन, डिप्रिसिएसन हामी एगेन यहाँ हामी एड गर्छौँ भने चाहिँ हाम्रो यहाँ आएको भ्यालुलाई चाहिँ हामी क्यास फ्लो भन्छौँ क्या। जुन हाम्रो यो क्यास फ्लो यो 1,20,000 1,20,000 आएको, यो भनेको डिप्रिसिएसन जोडेर आएको भ्यालु हो। यो प्रोफिट आफ्टर ट्याक्समा डिप्रिसिएसन जोडेर आएको भ्यालुलाई हामी क्यास फ्लो भन्ने गर्छौँ। भन्नुको मतलब त अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले हाम्रो एक्ज्याक्ट इन्कम भनेको त यो होइन नि त होइन। जस्तो यहाँ भनेको तिम्रो 12.5 हुन्छ, एक्ज्याक्ट इन्कम त 12.5 होइन, किनभने हाम्रो यो चाहिँ एक्ज्याक्ट इन्कम हो। हामीले खासमा लिने भनेको यो 7.5 हो नि त। प्रोफिट आफ्टर ट्याक्स एक्ज्याक्ट इन्कम भनेको त यो हो। यो चाहिँ किन देखायो भन्दाखेरि चाहिँ हामीले डिप्रिसिएसन यसरी घटायौँ भने यहाँ ट्याक्स कम तिर्यो क्या, 7.5 मात्र हामीले ट्याक्स तिर्नु पऱ्यो। इन केस अफ डिप्रिसिएसन यहाँ हामीले नघटाएको भए त 20मा डाइरेक्ट 20को 50%, यानि कि यहाँ कति रुपियाँ 10 रुपियाँ तिर्नु पर्छ डिप्रिसिएसन उयो ट्याक्स होइन। डिप्रिसिएसन हामीले यसरी गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले ट्याक्सलाई के गर्नु कम गर्नका लागि हो। सो अहिले हामीलाई क्यास फ्लो यसरी 12.5 दिएको छ भने अब हामीले यो प्रोफिट एक्ट ट्याक्स गर्नुको लागि के गर्नु पर्यो त 12.5 5 घटाउनु परेन हो। त्यही भएर त्यहाँ नेट इन्कम निकाल्नका लागि चाहिँ हामीले के गर्नु पर्यो 1,20,000मा 1,00,000 डिप्रिसिएसन घटाउनु पर्यो। अब क्यास फ्लो त छ, यो डिप्रिसिएसन कसरी आयो 1,00,000 भन्दाखेरि डिप्रिसिएसन निकाल्ने फर्मुला हाम्रो कहाँ छ एनुअल डिप्रिसिएसन भी माइनस एस डिभाइड बाई एन। भी भनेको हाम्रो कस्ट, एस भनेको सेल्भेज भ्यालु, कुनै पनि एसेटको होइन एसेटको कस्टलाई हामी भी भन्छौँ। र त्यो एसेट पुरै लाइफभर चलिरहेको छ, एन भनेको त्यसको लाइफ जति लाइफ छ त्यो लाइफभर चलिरहेको छ भने त्यो लाइफभर चलेपछि लास्टमा त्यसको भ्यालु जति हुन्छ त्यसलाई हामी एस भन्छौँ, यानि कि सेल्भेज भ्यालु। अहिले हाम्रो प्रोजेक्ट हेर, अहिले प्रोजेक्टको कस्ट कति छ भी भनेको 5 लाख छ, त्यसको लाइफ भनेको 5 वर्ष छ। त्यो 5 वर्ष चलिसकेपछि त्यसको भ्यालु कति हुन्छ भनेको छ, कति पनि भनेको छैन भने 0 हुन्छ, यानि के गर्दाखेरि 1,00,000 भयो। र 100बाट 1,00,000 घटाउ, यानि कि एक्ज्याक्ट नेट इन्कम भनेको हाम्रो 20,000 हुने रहेछ र यसलाई सबैलाई जोड्यो भने हाम्रो 1,00,000 हुन्छ। यो नै हाम्रो के हो टोटल नेट इन्कम हो। यही टोटल नेट इन्कमलाई हामीले लाइफले गर्यौँ भने हाम्रो एभरेज नेट इन्कम आउँछ। अब एभरेज एनसिओ कसरी निकाल्ने भन्दाखेरि एभरेज एनसिओ भनेको चाहिँ एनसिओ डिभाइड बाई 2, यानि कि 5 लाख डिभाइडेड 2 गऱ्यो भने 2,50,000 आउँछ। गर्दाखेरि हाम्रो एभरेज एनसिओ पनि आयो भने चाहिँ अब एभरेज नेट इन्कमलाई एभरेज एनसिओले गऱ्यो भने हाम्रो 8% आयो है। अब यसको डिसिसन कसरी दिने भन्दाखेरि हेर हामीलाई कस्ट कति लागेको छ, हेर हामीलाई कस्ट कति लागेको छ, हामीलाई यो 5 लाख रुपियाँ बोरो गर्दाखेरि त 10% कस्ट लागिरहेछ र हामीले चाहिँ इन्कम चाहिँ कति गर्छौँ अरे, कति चाहिँ रिटर्न पाउँछौँ अरे, जम्मा 8% मात्र रिटर्न पाउँछौँ अरे। भनेपछि यो प्रोजेक्ट के हुन्छ रिजेक्ट हुन्छ अन द बेसिस अफ एआरआर। किन रिजेक्ट हुन्छ, किनभने हाम्रो कस्टको पर्सेन्टेज रिटर्नको पर्सेन्टेज भन्दा के छ कम छ। त्यही भएर ल पिबिपीको अनुसार पनि हामीले गर्न सिक्यौँ, हामीले एआरआरको बेसिसमा पनि सिक्यौँ है। र अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको एनपिभीको बेसिस हो, नेट प्रेजेन्ट भ्यालुको। अब यस नेट प्रेजेन्ट भ्यालुको फर्मुला भनेको हाम्रो टोटल प्रेजेन्ट भ्यालु माइनस एनसिओ। अब टोटल प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो, यो 1,20,000लाई 1 वर्ष अगाडि यहाँ 0 इयरमा पुऱ्याउ भनेको क्या, यानि कि प्रेजेन्टमा ल्याऊ भनेको। यो भनेको त 1 वर्षपछि 2 वर्षपछि 3 वर्षपछि 4 वर्ष 5 वर्षपछि पाउने भ्यालु हो नि त। अनि यो 5 वर्षपछि पाउने भ्यालुलाई चाहिँ अब सबैलाई अगाडि ल्याऊ, यानि कि 0 इयर आजै ल्याऊ भन्ने, त्यसलाई चाहिँ हामी टोटल प्रेजेन्ट भ्यालु भन्छौँ। र यसरी हाम्रो चाहिँ इभन क्यास फ्लो छ भने चाहिँ यसलाई चाहिँ एकैताली ल्याउने फर्मुला चाहिँ हाम्रो के हुन्छ टिपिपी इक्वल्स टु एनुअल सिएफएटी इन्टु पिबिआइएफए I% एन इयर्स हुन्छ। एनुअल सिएफएटी भनेर क्यास फ्लो सेम है, नजुकिन यहाँ सिएफ लेख्दा पनि हुन्छ। एनुअल सिएफ भनेको 1,20,000 छ इन्टु पिबिआइएफए। यदि हामी कुनै पनि
क्यास फ्लो इभन छ भने इभनमा हामी जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ पिबिआइएफए युज गर्छौँ 10% 5 वर्ष अरे हो। अब यसको कसरी म क्यालकुलेटरबाट सिकाइदिन्छु, अदरवाइज तिमीलाई फर्मुला पनि लेखिदिन्छु होइन। फर्मुला हेर यो हुन्छ है यसको फर्मुला 1 - 1 / 1 + INI ल यो गर्यो भने पिबिआइएफए आउँछ। बट अब यो गरिराख्दाखेरि त होइन तिमीले यो फर्मुला अथवा टेबलबाट हेर्दा पनि हुन्छ, टेबलबाट हेऱ्यो भने एकैतालले थाहा भइहाल्छ। तर म तिमीलाई क्यालकुलेटरबाट सिकाइदिन्छु। सब आन्सरमा के गर्ने भन्दाखेरि चाहिँ 10% 5 इयर गएर 1 गर्ने डिभाइड गर्ने ब्राकेट गर्ने कति पर्सेन्ट गरे सब आन्सरमा पर्सेन्ट छ नि त हेर यो 10%। अब यसलाई डेसिमलमा लाउनु पर्यो 10% हो भने पर्सेन्टलाई हटाउनु पर्यो भनेको क्या 0.1 हुन्छ। सो 0. अब यहाँ तिमीले 1 माथि लिएको छौ भने म 1 डिभाइड गरेको छ भने तिमीले यहाँ के गर 1 पनि एक्स्ट्रा हुनुपर्छ तिम्रो, त्यही भएर 0.1 सँग 1 जोड्देऊ तिम्रो 1.1 हुन्छ होइन। ब्राकेट क्लोज गरिदेऊ। केही छैन नि, सुरुमा 1 लेख्ने डिभाइड गर्ने त्यसपछि तिम्रो यो यसलाई के गर्ने पर्सेन्ट हटाउने हटाएर 1 जोडिदिने होइन। यसलाई पर्सेन्टमा हटाउँदा तिम्रो 0.1 हुन्छ, त्यसमा तिमीले 1 जोडिदेऊ 1.1 भयो। त्यसपछि माथि पावरमा कति इयरको लागि हो 5 वर्षको लागि हो 5 वर्ष पावर क्लोज गरिदेऊ। ल कति आयो तिम्रो 0.6209 यो भनेको तिम्रो पिबिआइएफ है। खासमा यो भनेको तिम्रो के हो पिबिआइएफ I% N भनेको यो। अब यसमा के गर -1 गर हो, -1 गर्यो ल -1 गरिसकेपछि यति आयो। अब यसलाई चाहिँ तिमीले के गर्नु पर्यो लास्ट एउटा काम के गर्नु पर्यो यो तिम्रो जुन 10% छ यसलाई फेरि पर्सेन्ट हटाऊ 0.1 छ 0.1 ले डिभाइड गरिदेऊ ल 3.7907 आयो। यो यहाँ लेखिदिने यसरी है। त्यसपछि हामीले यतिकै राखिराख्ने मल्टिप्लिकेसन गर्दाखेरि एक्ज्याक्ट भ्यालु आउँछ र 1,20,000 सँग क्यालकुलेट मल्टिप्लिकेसन गरिदिने ल गर्यो भने तिम्रो आउँछ 4,54,854। यो माइनस होइन नि फेरि, किनभने अघि हामीले यता -1 गरेको छौँ त्यही भएर चाहिँ यो माइनसमा आएको नभए प्लसमै हो। र 4,54,894 47 आयो 41 आयो हो टिपिपी है। अब मैले यहाँले क्यालकुलेटरको प्रोसेस अन्त तिमीले बुझेनौ भने यो चाहिँ के हुन्छ फाइनेन्सियल पिबिआइएफ टेबल हुन्छ, त्यहाँ गएर हेर्ने 10% 5 इयर हेरेर यति नै हुन्छ भ्यालु है। र यो गर्दाखेरि तिम्रो 4,54,894 आउँछ है। ल टिपिपी भनेको 4,54,894.41 भयो होइन। माइनस एनसिओ भनेको चाहिँ तिम्रो 5 लाख भयो है। गर्दाखेरि तिम्रो माइनसमा चाहिँ 45,105 आयो। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ हेर तिमीले आज 5 लाख रुपियाँ लगानी गर्छौ र भविष्यमा तिमीलाई 1,20,000 1,20,000 आउँछ, तर यो पैसालाई अहिलेमा लियो भने चाहिँ कति हुने रहेछ 4,54,894.41 हुने रहेछ। तिमी लगानी 5 लाखको गर्छौ अनि तिमीलाई चाहिँ टोटल रिटर्न चाहिँ कति मिल्दैछ 4,54,894.41। तिमी यो प्रोजेक्ट एक्सेप्ट गर्छौ त? अफकोर्स गरिँदैन नि, किनभने 5 लाख रुपियाँ गइरहेको छ अनि आउने चाहिँ यति अरे, जाने यति आउने यति। भन्नुको मतलब त हाम्रो यति घाटा त लागिरहेछ। त्यही भएर नेट प्रेजेन्ट भ्यालुको अनुसार पनि यो प्रोजेक्ट के भयो रिजेक्ट भयो। Why this project reject on the basis of NPV? Because the NPV is negative. NPV नेगेटिभ हुनुको मतलब नै तिमीलाई घाटा लाग्नु हो क्या। NPV पोजिटिभ हुनुको मतलब तिमीलाई फाइदा हुनु हो। तिमी हेर न यहाँ क्लियर नै छ नि 5 लाख रुपियाँ लगानी गरेर भविष्यमा पाउने यो पैसालाई प्रेजेन्टमा ल्याउँदाखेरि यति भयो भने 5 लाख रुपियाँ लगानी गरेर 4,54,894.41 मात्र पाउँछौ भने त अफकोर्स तिमीलाई के भइरहेछ घाटा भइरहेछ। सो हाम्रो एनपिभीको विषयमा नि हामीले डिसिसन दिन सक्यौँ है। पिभिपी एआरआर र एनपिभीको बेसिसमा चाहिँ यसरी हामीले के गर्न सक्छौँ डिसिजन दिन सक्छौँ है। सो अब अर्को लास्ट वान छ हाम्रो आइआरआर छ है। सो आइआरआरको लागि चाहिँ तिमीले के गर्ने भन्दाखेरि चाहिँ 3वटा स्टेप छ, सिम्पल छ स्टेप है 3वटा स्टेप। फर्स्ट स्टेपमा के गर्ने भन्दाखेरि ट्रु फ्याक्टर निकाल्ने अथवा पिभिपी निकाल्ने जुन हामीले अघि सुरुमा निकालेको छौँ एनसिएफ डिभाइडेड एसिएफटी होइन एनुअल सिएफ गर्दाखेरि 4.16 हुन्छ। अब यो 4.16लाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ स्टेप 1 भनेको यति हो, बुझिन्छ नि। स्टेप 1 केही छैन, पिभिपी निकाल्ने 4.16। त्यसपछि स्टेप 2मा के गर्ने पिबिआइएफए टेबल हेर्ने बाई रिफरिङ पिबिआइएफए टेबल एट रोज। कुन रोमा हेर्ने भन्दाखेरि चाहिँ यो प्रोजेक्टको लाइफ कति हो 5 वर्ष हो नि त, 5 इयर्समा हेर्ने द भ्यालु 4.16 लाइफ। अब यो 4.16 चाहिँ कुन पर्सेन्टमा चाहिँ के हुन्छ पर्छ बिचमा पर्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो पिबिआइएफए टेबलमा हेर्नु पर्यो। सो म पिबिआइएफए टेबल हेर्छु है। सो पिबिआइएफए टेबल हेर पिबिआइएफए कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ ल पिबिआइएफए टेबल यहाँबाट सुरु हुन्छ 1 यहाँ 1% है। सो 1 इयर 1%बाट। अब हामीले चाहिँ कतिबाट हेर्नुपर्छ भने चाहिँ 5 इयर्सबाट हेर्नु भनेको छ क्या। 5 इयर्सबाट तिमी हेर्दै छौ यो 4.16 कहाँ पर्छ हेर। 5बाट तिमी हेर्दै गर्दै गयो भने
4.16 चाहिँ ठ्याक्कै 4.16 पर्यो भने त तिम्रो हेर जस्तो यो 4.16 यो पर्यो भने तिम्रो 6% भनेको के भयो आएर भयो सकिहाल्यो। तर यो मरिगयो 4.16 पर्दै पर्दैन बिचमा पर्छ क्या जहिले पनि एक्ज्याक्ट भ्यालु हुँदै हुँदैन है। सो इन केस अफ कहिले कहिले 4.16 नै ठ्याक्कै यहाँ भेटियो भने त्यसकै माथिको हाम्रो के हुन्छ आइआरआर हुन्छ है। ल 5 बाट हेर्दै गयौँ 4.16 चाहिँ 4.16 यो 5 इयर्सबाट 4.16 भन्दाखेरि चाहिँ ल हेर 4.16 भनेको तिम्रो 6 र 7 मा पर्यो हेर त 4.10 देखि यहाँदेखि यहाँ बिचमा पर्यो नि त हैन 6% र 7% मा परेछ भने चाहिँ मैले के भने भन्दाखेरि द भ्यालु 4.16 लाइज बिट्विन 6%। 6% भनेको यो लेख्देऊ 4.2124 हैन एन्ड 7% को 4.1002। अब हामीलाई यति कुरा त थाहा भयो कि यो दुईटा भ्यालुको बिचमा नै के पर्ने रहेछ हाम्रो आइआरआर पर्ने रहेछ। यानी कि आइआरआर को एन्सर हाम्रो 6% देखि 7% को बिचमा हुन्छ। अब यसलाई कसरी निकाल्ने भन्दाखेरि यसको लागि चाहिँ हामी स्टेप 3 मा चाहिँ के गर्छौं इन्टरपोलेसन गर्ने गर्छौं। ल स्टेप 3 को लागि चाहिँ हामीले सबभन्दा के गर्नु पर्यो हायर रेट लेख्नु पर्यो 7%। हायर रेट को पीबीपी कति छ 4.1002 छ। लोअर रेट हेर्नु पर्यो 6% लोअर रेट को पीबीपी कति छ 4.2124 लेख्नु पर्यो। अब यसलाई हामी के गर्नु पर्यो इन्टरपोलेसन गर्नु पर्यो। सो बाइ इन्टरपोलेसन भन्नु पर्यो आइआरआर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लोअर रेट फर्मुला है लोअर रेट प्लस पीबीपी लोअर रेट माइनस पीबीपी अनि पीबीपी लोअर रेट माइनस पीबीपी हायर रेट माइनस लोअर रेट। लोअर रेट भनेको 6% प्लस पीबीपी लोअर रेट भनेको 4.2124 माइनस अब पीबीपी मात्र हाम्रो कति छ 4.16 छ डिभाइड बाइ 4 पीबीपी लोअर रेट भनेको 4.2124 माइनस हायर रेट भनेको 4.1002 7% माइनस 6% गर्दाखेरि हाम्रो 6.467% आयो हो नि हैन। ल आइआरआर आयो। अब आइआरआर को बिचमा कसरी रिजल्ट दिने भन्दाखेरि हेर हामीलाई अघि कस्ट कति लागेको छ यहाँ हेर्यो भने तिमीले हामीलाई कस्ट भनेको 10% लागेको छ 10% कस्ट लागिरहेछ अनि तिमीले रिटर्न चाहिँ कति पाइरहेछौ रिटर्न चाहिँ तिमीले 6 मात्र पाइरहेछौ भन्छ यो प्रोजेक्ट के भइसक्यो रिजेक्ट भइसक्यो किनभने आइआरआर भ्यालु इज लोअर देन सीओसी हैन त्यही त हो। ल यो भनेको आइआरआर सक्यो। अब लास्ट हाम्रो एउटा के छ पीआई छ यानी कि प्रॉफिटेबिलिटी इन्डेक्स। यसको भ्यालु भनेको यसको हाम्रो फर्मुला हुन्छ टीपीबी डिभाइड बाइ एनसी हुन्छ। टीपीबी भनेको चाहिँ हामीले फ्युचरमा पाउने क्याश फ्लो अघि हामीले 1 वर्षदेखि 5 वर्षसम्म 1,20,000 पाउँथ्यौं नि हो त्यो 1,20,000 लाई चाहिँ प्रेजेन्टमा ल्याएको भ्यालु टीपीबी 4,54,894 अघि निकालिसकेको छ। त्यसलाई चाहिँ हामीले आज कति लगानी गर्दैछौं त 5 लाख लगानी गर्दैछौं त्यसले डिभाइड गर्यो भने हाम्रो पीआई आउँछ यानी कि यो 0.90 भयो। हेर त यसको मिनिङ के भन्दाखेरि रुपीज 1 लगानी गर्दाखेरि चाहिँ तिमीले 0.9 रुपीज यति मात्र पाउने रहेछौ के 1 रुपैयाँ लगानी गर्दाखेरि 0.9 रुपैयाँ पाउने रहेछौ भन्छ यो प्रोजेक्ट के भइसक्यो त रिजेक्ट भइसक्यो। यार 1 रुपैयाँ लगानी गरेर 1 रुपैयाँ पायो भने लु यसलाई हामी स्याटिस्फ्याक्टरी कन्सिडर गर्न सक्छौं। 1 रुपैयाँ लगानी गरेर 0.9 गर्छौं भने त हामीलाई यहाँ घाटा लाग्यो नि त सरासर रुपीज 1 लगानी गरेर 1.2 पाइन्छ भने यो एसेभ हुन्छ यो पनि एसेभ गर्न सकिन्छ बट यो चाहिँ के गर्न सकिन्छ रिजेक्ट गर्न सकिन्छ किनभने यसमा हामीलाई प्योरली के भइसक्यो लस भइसक्यो। सो हामीले चाहिँ अन द बेसिस अफ दिस डिसिजन मेकिङ टुल्स 5 बाट है र यहाँको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको नेट प्रेजेन्ट भ्यालु है बुझिराख्नु है। यहाँको हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो नेट प्रेजेन्ट भ्यालु हो। पीबीपी एआरआर एनपीबी आइआरआर र पीआई को बेसिसमा चाहिँ हामीले यसरी चाहिँ इभन केसमा चाहिँ यसले हामीले यसरी चाहिँ के गर्न सक्छौं डिसिजन दिन सक्छौं। ल